नमस्कार हजुर नमस्कार। के हजुरहरूको सोफा पनि यस्तै मैला धुलो भएको छ? आउनुहोस् हजुरहरूलाई म सफा बनाउने आइडिया सेयर गर्छु है। पहिला यस्तरी तातो पानी उमाल्नुहोस् है। भोकलुक्कै उम्लेको तातो पानीमा यो बेकिङ सोडा हालिदिनुहोस्। हेर्नुहोस्, बेकिङ सोडा हाल्नुहोस्। अनि त्यस पछाडि यो ह्यान्ड वास यो ह्यान्ड वास लिक्विड ह्यान्ड वास हाल्नुहोस् र त्यसलाई फिट्नुहोस्। अनि एउटा यस्तो यो लिडलाई यस्तरी बाँध्नुहोस्, एउटा कपडामा बाँध्नुहोस् र सकेसम्म रगड्नुहोस् है। जति सक्नुहुन्छ त्यहाँ रगड्नुहोस्, त्यो सोफाहरूमा रगड्नुहोस्। मेरो यो टाउको बस्दाखेरि टाउको जहाँनिर पर्छ त्यो भाग अति मैला आउने हेर्नुहोस्। अनि यहाँ यसरी रगड्दाखेरि त यस्तो यो मैला मान्छेले नुहाए जस्तो मैला निक्लिने रहेछ। ल हेर्नुहोस् है। अनि मजाले रगड्नुहोस्। यसलाई जति सक्नुहुन्छ रगड्नुहोस् होइन। अब अझ बलियो हातले रगड्ने भए त अझ राम्रो हुन्थ्यो। अब जति सकिन्छ त्यत्तिको हामीले है। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त मैला जति सबै कसरी आउने रहेछ। ल हेर्नुहोस् मैला। त्यसपछि त सोफा त हेर्नुहोस् त मेरो त टिलिक्कै टल्केर दसैँ ल्यायो।